जो हमारा विदेशी नागरिक के विदेशी दाजू भाई तथा दीदी बहनी वहां आपू ने कमा को पैसा को हिस्सा पठाउनु भएको थियो तर एकचोटी पो सहयोग त एकचोटी हुन्छ नि मागेर कहिले पनि बन्छ मागेर यो विकास निर्णय मागेर हुने नि होइन नि धुर्म सुन्तोली फाउन्डेसन भनेपछि उहाँहरूले एउटा सरकारलाई चुनौती दिनुभयो आज त्यो चुनौती असफल भयो उहाँहरू गिराएर जनताको नजरमा गिरेको अब अहिले तत्कालीन परिस्थितिमा त कलाकारितामा जुन किसिमको एउटा छवि थियो सीताराम कटेल धुर्मुस र कुञ्जना घिमिरेको सुन्तलीको जुन किसिमको एउटा उत्साह थियो उमङ्ग थियो आम नागरिकले हेर्ने चाहिँ दर्शकले हेर्ने एक किसिमको चाहिँ छुट्टै पहिचान थियो क्या उहाँहरूको तर अब यो घटनाले यो परिघटनाले हेर्ने दृष्टिकोण केही न केही रूपमा फरक पर्छ भन्ने मेरो चाहिँ आकलन छ किनभने उहाँहरूले त कलाकारिता क्षेत्रमै जाने हो नि त अब हामीले बुझ्नुपर्ने कुरा के छ भने क्रिकेट रङ्गशाला बनिनुपर्छ ध्रुव सुन्तलीले फेरि बनाउन सक्नुपर्छ त्यहाँका हजारौँ श्रमिकहरूको चाहिँ अब चाहिँ रोजगारी गुम हो कसले जिम्मा लिने त्यो ध्रुव सुन्तली फाउन्डेसनले लिन्छ त्यहाँ हजारौँ चाहिँ लाखौँ चाहिँ सयौँ चाहिँ श्रमिकहरू छन् ती श्रमिकहरू पनि त अब बेहाल स्थितिमा आइलागे नि उहाँहरूले चाहिँ यदि हामी होइन हामी तपाईँहरूको नेतृत्व गरेर तपाईँहरूलाई चाहिँ हामीले यो सम्पन्न नौन्जेलीसँग राख्छौँ तपाईँको रोजीरोटी चलाउँछौँ भनेरै राखेको थियो होला अब तिनीहरूको त घरबार चाहिँ एउटा चलाउनु पर्ने चाहिँ आर्थिक स्थिति पनि गुमो अब के हेर्ने समस्या आइलाग्यो त्यसो हुनाले यसको निकास छिटो हुनुपर्छ ध्रुव सुन्तली फाउन्डेसनले यसको निकास र यसको जिम्मा लिनुपर्छ निकास पनि दिनुपर्छ भरतपुर महानगरपालिकामा बन्न लागेको नेपालकै एउटा नमुना गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला बन्नुपर्छ भन्ने हाम्रो पनि चाहना हो तर ध्रुव सुन्तली फाउन्डेसनले यदि सक्दैनन् सकेकै होइन अब हामी सक्दैनौँ भनेर आज झिकेकै हुन् भने ध्रुव सुन्तलीलाई हेर्ने दृष्टिकोण आम नेपाली दर्शक नेपाली जनता दाजुभाइले परिवर्तन गर्छ हामीले गरेर मात्र यो सम्भव नहुने रहेछ सरकारले पनि गर्नुपर्ने रहेछ भनेर उनले केही मिडियाहरूमा बोलेका छन् यदि सरकारले गर्नुपर्ने रहेछ भन्ने लागेको थियो भने त आजभन्दा 2.5 वर्ष अगाडि किन सुरुवात गरियो यो परियोजना किन ती अरबका चाहिँ खाडीका मुलुकहरूमा चाहिँ आफ तातो घाममा पसिना बगाएर काम गरेका ती आम नागरिकबाट आम नेपाली दाजुभाइ तथा दिदीबहिनीसँग पैसा सङ्कलन गरियो उनीहरूले त भोलि सराप छन् उनीहरूको त्यहाँ परिश्रम परेको छ म जस्तै आम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूको परेको छ त्यस कारणले धुर्मुस सुन्तलीले यो कसरी हुन्छ जिम्मा लिएको छ यो काम गर्नुपर्छ हामीले सकेको सहयोग गर्ने भने चाहिँ हामी पनि गर्छौँ तर यो बिचमा हात किन झिकियो हाम्रो चासोको विषय के हो भने गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला बनिनु पर्यो उनीहरूले त मेरो हाम्रो घर पनि चाहिँ लोनमा छ भनेका छन् हामीले घर चाहिँ भितोमा राखेर चाहिँ त्यो पैसा लगानी गरेको छ क्रिकेट रङ्गशालामा भनिएको छ यदि त्यसो हो भने त्यो पनि भन्नु पर्यो प्रश्न त उठिसक्यो नि प्रश्न नउठ्ने भन्ने त सवालै रहेन यहाँ त आम नेपालीको आम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूको अझ विशेष गरी क्रिकेट खेल प्रेमीहरूको क्रिकेट खेलाडीहरूको एउटा चाहिँ जुन सपना थियो त्यो सपनामाथि त खेलवाड भयो जस्तो देखियो नि सरस्वती हेर्दा त्यसमाथि पनि गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको 16 करोड ऋणको भागीदार हामी पनि भन्नुपर्छ किन भन्दा त्यहाँ ऋण लागिसकेको छ नमस्कार दर्शकबिनि हाम्रो च्यानलमा यहाँलाई स्वागत छ आज हामीसँग मुना मदन नामले चिनिएका व्यक्ति टिएन धमला हुनुहुन्छ सर यहाँलाई स्वागत छ हजुर धन्यवाद यहाँलाई आराम हुन्छ सर हजुर ठिक छु पछिल्लो समय नेपालमा विकासका कामहरू तीव्र गतिमा भएका छन् र यो विकासका कामहरू गर्ने क्रममा नेपालका सेलिब्रिटीहरू कलाकार भनेर चिनिने कलाकारिता क्षेत्रमा काम गरेका धुम्मस सुन्तली सीताराम कटेल र उहाँको श्रीमती मिलेर एउटा फाउन्डेसन छ उहाँले एउटा फाउन्डेसनबाट धेरैको चाहिँ घरबास जोड्ने कामहरू पनि गर्नुभयो 2072 सालको भूकम्प गयो त्यो पछाडि चाहिँ उहाँहरूले धेरैका चाहिँ गासबास कबासमा चाहिँ उहाँहरू लागि पर्नुभयो र त्यही गर्ने क्रममा उहाँको त्यो कामबाट एउटा ऊर्जा प्राप्त भयो र पछाडि उहाँले चाहिँ चितवन जिल्लामा हामी गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माण गर्छौँ भनेर कम्मर कसेर लाग्नुभयो र 2075 सालबाट उहाँले सुरु गर्नुभयो सुरु गर्दै गर्दा जनताले उहाँहरूलाई के भनेका थिए एउटा कलाकार क्षेत्रबाट अगाडि बढेको मान्छे देश विकासमा एउटा निर्माणमा अगाडि सर्न जाहिज छैन भोलि उहाँहरूले यो काम गर्न सक्नुहुन्न सरकारलाई चुनौती दिने यो काम चाहिँ राम्रो छैन तपाईँ कलाकार क्षेत्रमा फर्किनुहोस् यो काम सरकारलाई जिम्मा दिनुहोस् भनेका थिए आज त्यही
यही अवस्था आइपुगेको छ। धुम्मस सुन्तली फाउन्डेसनले हात धोएको छ क्रिकेट रङ्गशाला बनाउने काममा। 16 करोडको चाहिँ ऋण बिहोरेपछि अहिले चाहिँ उहाँ पछाडि हट्नुभएको छ। आज यो विषयमा र टिएन धमालाको आफ्नो दृष्टिकोण के छ त भनेर चाहिँ हामी विशेष त तपाईँसँग आज हामी तपाईँको विचार लिन गइरहेका छौँ। क्रिकेट रङ्गशाला निर्माण गर्ने कामबाट हात धोकै हुन् त, के लाग्छ तपाईँलाई? यहाँलाई प्रश्नप्रति धेरै धन्यवाद। विषय के हो भने विकास निर्माणका काम गर्नु अनौठो र नौलो विषय होइन, जसले पनि गर्न सक्छ। तर विकास निर्माणका काम जिम्मा लिएर अलपत्र पारेर आम नागरिकलाई कसैले पनि भ्रममा हाल्नु चाहिँ हुँदैन। यसको मतलब पछिल्लो समय चितवनको यो चाहिँ भरतपुर महानगरपालिका वार्ड नम्बर 15 कृषिसँग सम्बन्धित एउटा विश्वविद्यालय कृषि विश्वविद्यालयको जग्गालाई चाहिँ लिएर धुर्मुस सुन्तोली हाम्रा नेपालका गहन एउटा गहना कलाकार हाँसेब्याङ्गे कलाकार जो हाँसेब्याङ्गे क्षेत्रमै हुनुहुन्थ्यो 81 त्यतातिर लाग्नुभयो र जुन विकास निर्माणको काम गर्छौँ भनेर गौतम बुद्ध अन्तर्राष्ट्रिय रङ्गशाला क्रिकेट रङ्गशाला बनाउनु भयो, त्यो आँट गर्नुभयो। त्यो आँट ठुलो कुरो थियो, तर त्यो आँटलाई चाहिँ उहाँहरूले अहिले एउटा भरोसाको केन्द्रबिन्दु बनाउनु पर्ने ठाउँमा अलपत्र पारेर हिँड्नु भएको छ भन्ने पछिल्लो समय समाचारहरू आएका छन्। मेरो आफ्नो व्यक्तिगत विचारमा धुर्मुस सुन्तली फाउन्डेसन पछिल्लो समय यो क्रिकेट रङ्गशाला बनाउन छोडेर यसलाई चाहिँ सक्दिनँ भनेर यसबाट निक्लेर हिँडेको भन्ने पाएको छ र यो हिँडेकै हुन् भन्न सकिन्छ। भनेपछि उहाँहरूले आधुनिकै हो क्रिकेट रङ्गशालामा उहाँहरूले अहिलेसम्मको गतिविधि हेर्दा कलाकारलाई सम्मान गर्नुपर्छ, त्यो आफ्नो ठाउँमा छ। तर विकास निर्माणको जति पनि कामहरू लिनुभएको थियो अहिले यो पछिल्लो समयको उहाँहरूले, तर यो गौतम बुद्ध क्रिकेट अन्तर्राष्ट्रिय रङ्गशालाको सवालमा चाहिँ उहाँहरूले हात धोएरै निक्लेको हो भन्न सकिन्छ। उहाँहरूको आफ्नो कलाकारिता क्षेत्रमा लाग्नुपर्ने, उहाँहरूले यो काम पुरा गर्नै सक्नुहुन्न भनेर चाहिँ छाती थुरेर हिँड्नुभएको थियो, कतिले बङ्गारा झार्छौँ भनेर हिँड्नुभएको थियो, त्यो त आज ज्वलन्त चाहिँ उदाहरण बन्यो नि त सर। पक्कै पनि ज्वलन्त उदाहरण बनेको छ। कतिपय सामाजिक अभियन्ता भन्नेहरूले धुर्मुस सुन्तलीको आलोचना पनि गरे, यद्यपि म यहाँ धुर्मुस सुन्तलीको आलोचना गर्न आएको होइन। तर सवाल कहाँनिर रह्यो भने विकास निर्माणको नाउँमा रङ्गशाला निर्माणको नाउँमा हाम्रा लाखौँ अरमा कोचिनी एउटा मरुभूमिमा 55 डिग्रीको चाहिँ तापक्रममा काम गरेका त्यहाँ थुप्रै दाजुभाइ तथा दिदी बहिनीहरूको त्यो पसिनाको कमाइको त्यो एक हिस्सा त्यहाँ परेको छ, लाखौँ पैसाहरू उठाइएका छन्, ती पैसाले सराप छ। अब सराप छ किन सराप छ भने हजुर त्यो अलपत्र भयो, थाहा थियो सक्दैनौ भन्ने थाहा हुँदा हुँदै पनि पहिलो कुरा त जिम्मा लिनै हुँदैन थियो। सामाजिक अभियन्ताका नाउँमा अभियानका नाउँमा विकास निर्माणका नाउँमा कलाकारहरूले हात हाल्नु काम गर्नु अनौठो होइन, गर्नुपर्छ, कलाकारलाई सम्मान पनि गर्नुपर्छ, तर आफ्नो क्षमता दक्षता र स्थिति हेरेर ऋण गरेर नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूसँग सकेको पैसा लिएर पो गर्ने हो त, नसकेको। अनि उहाँहरूले जुन धुर्मुस सुन्तली फाउन्डेसन छ उहाँले चाहिँ कुन अवस्थामा छोड्नु भयो त्यो काम? यो धुर्मुस सुन्तली फाउन्डेसन भन्ने संस्था नै अहिले गरिब भइसक्यो अरे, यो ऋण लागिसक्यो अरे। धुर्मुस सुन्तली फाउन्डेसनले बताए अनुसार सीताराम कटेल धुर्मुसले र कुञ्जना घिमिरे चाहिँ सुन्तलीले एउटा चाहिँ मिडियामा बोलेको कुरालाई आधार मान्नेहरू हो भने त 16 करोडले ऋण लागिसक्यो अरे, 100 ठाउँमा चाहिँ तपाईँको चाहिँ तिर्न बाँकी छ अरे, उधारो छ अरे। अब यसरी हो ऋण लागि गर्ने हो भने त त्यो सुरुमा किन त्यो जिम्मा लियो? अहिले त यो राज्यलाई नै एउटा चुनौती दिए जस्तो बन्यो, यो गर्नु हुँदैन। धुर्मुस सुन्तली फाउन्डेसनले अब यो रङ्गशाला निर्माण गर्नुपर्छ। मेरो मान्यता अथवा मेरो चाहिँ एउटा धारणा के हो भने धुर्मुस सुन्तली फाउन्डेसन जसको नेतृत्व सीताराम कटेल धुर्मुस र कुञ्जना घिमिरे सुन्तलीले लिएका छन् उनीहरूले त्यो निर्माण गरेर आम नागरिकको सपना पुरा गर्नुपर्छ, होइन भने यो बीचमा छोडेर हिँड्नुहुन्न प्रश्न उठेका छन्। धुर्मुस सुन्तली फाउन्डेसनलाई पनि त चाहिँ एउटा
अनुसन्धानको आफ्नो विश्लेषण गर्दै हुनुहुन्छ, तर यहाँ के भनिएको छ भने धुम्नु सुन्दलीले एक्लै बन्ने त होइन, फाउन्डेसनले गर्ने त होइन, या त सरकारले उसलाई चाहिँ सपोर्ट गरेन र बाहिरबाट चाहिँ प्रवासी नेपालीहरूले पनि उल्लेखीय मात्रामा चाहिँ पैसाहरू पठाएनन्, उहाँहरूले कसरी गर्नु त भन्ने जस्तो केही व्यक्तिहरूले पनि त भनेका छन्। सरकारले सहयोग गरेन भन्ने कुरो त्यो अब त्यो सवालै रहँदैन। किन रहँदैन भने सरकारले त एउटा मापदण्ड बनाएर निश्चित समय अवधि सम्मका लागि सरकारलाई नै दिने हो भनिसकेपछि एउटा सरकार त विश्वासमा परेर सरकारले त्यत्रो कृषि विश्वविद्यालयको जग्गा उपलब्ध गराइदिया छ, काठमाडौँ भरतपुर महानगरपालिकाले त जग्गा उपलब्ध गराइदिइसकेको छ, सरकारले कहाँनिर सहयोग गरेन? सहयोग गरेको छ धुर्मु सुन्तली फाउन्डेसनलाई सरकारले सहयोग गरेको छ। त्यति मात्रै होइन, आम नेपाली दाजुभाइ तथा दिदी बहिनीहरूले सहयोग गरेका छन्, विदेशबाट पैसा पठाएका छन्। सहयोग भएन भन्ने कुरै हुँदैन यहाँ, त सकिँदैन थियो भने त किन हात्ने चाहिँ सुरुमा भन्नु पर्थ्यो, सुरुमै हामीले सकेनौँ हामीले गर्न सक्दैनौँ भन्नु पर्थ्यो। उदाहरण थुप्रै छन् नि त, सामाजिक अभियन्ताहरूले अर्थात् कलाकारहरूले काम गरेर पनि जिम्मा लिएर सम्पन्न गरेर हिँडेका उदाहरणहरू पनि थुप्रै छन्। जस्तै एनआरएनका पूर्व अध्यक्ष शेष घलेले 2072 सालमा भूकम्प गइसकेपछि लाप्राकमा, गोर्खाको लाप्राक बस्तीमा झन्डै 900 घर धुरी बनाएर जिम्मा लगाइसके एकल नेतृत्वमा, सम्भव हुँदो रहेछ। इभन धुर्मु सुन्तलीले पनि काम नगरेका होइनन्, सिन्धुपाल्चोकका चाहिँ नमुना बस्तीहरू, तराईमा चाहिँ मुसहर बस्तीहरू थुप्रै बनाए, तर यद्यपि यो रङ्गशालाको सन्दर्भ चाहिँ उनीहरूको सपनाभन्दा बाहिरको कुरा थियो, यो सम्भव थिएन। किन भन्दा सरकारले अहिले आर्थिक एउटा सङ्कुचनको कारण अर्थात् आर्थिक भारको कारण बनाउन सकिराखेको छैन, तर उहाँहरूले सरकारलाई चाहिँ एउटा चुनौती दिएको छ, चुनौती दिनुभयो। अब उहाँहरूले कसरी हुन्छ त्यो बनाएर आम नागरिक अगाडि त्यो देखाउनुपर्छ। सीताराम कटेल धुर्मुसले योभन्दा केही दिन अगाडि नै यो मिडियामै बोलिसकेका छन्, मिडिया थुप्रै राष्ट्रिय तथा अन्तर्राष्ट्रिय चाहिँ मिडियाहरूमा आइसकेको विषय बनेको छ, राष्ट्रिय चर्चित चाहिँ मिडियाहरूमा सीताराम कटेलले बोलेका छन्। अहिलेसम्म यो 2.5 वर्षको पेरिफेरीमा यो 2075 साल माघ महिनाको चाहिँ यो 16 गतिबाट यो परियोजना सुरुवात गरेका हुन् धुर्मु सुन्तली फाउन्डेसनले, र अहिले यो 78 सालको यो असोजको आज 4 गतेसम्म आइपुग्दा हजुर 35% मात्रै काम सम्पन्न भएको छ। यो 2.5 वर्षको अवधिमा जम्मा 35% मात्रै काम सम्पन्न भएको छ। कुरो के छ भने यो जम्मा यो परियोजनाको 3 अर्बको परियोजना हो भनिएको छ, 3 अर्बको परियोजना मध्येमा अहिले यो 2.5 वर्षको पेरिफेरीमा चाहिँ 16 करोड ऋण लागिसक्यो, लगभग 16 करोड ऋण लागिसक्यो भने धेरैतिर तिर्न पनि बाँकी छ र 35% काम सम्पन्न भएको छ। यो 16 करोड पनि कहाँ कहाँ लगानी भयो त्यसको अहिलेसम्म लेखाजोखा त धुर्मु सुन्तली फाउन्डेसनले राखेको होला नि, त्यो त पत्रकार सम्मेलन गरेर राष्ट्रिय मिडियाहरूमा ल्याउनु पऱ्यो नि त्यो कुरो। उहाँहरूले चाहिँ हामीले प्रत्येक हप्ता चाहिँ यो लेखाजोखा चाहिँ हामीले पारदर्शी ढङ्गले सो गरेका छौँ, मिडियामा हामीले भनेका छौँ भनेको छ, खोइ कहाँ आयो? आजसम्म कुनै गोर्खापत्रले निकालेको छैन, कान्तिपुरले निकालेको छैन, नयाँ पत्रिकाले निकालेको छैन, अथवा अन्य अनलाइन मिडियाहरूले सोसियल मिडियाहरूमा पनि यो कुरा आएको छैन। त्यसो हुनाले म कलाकारको विरोध मैले यहाँ गर्दै छैन, म समग्र प्रणालीको सिस्टमको र त्यो गतिविधिको मैले आलोचना गर्ने हो, जे छ त्यसलाई बोलेको हो मैले, मेरो पनि चाहनाको विषय हो। म धुर्मु सुन्तली फाउन्डेसनले गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला बनाउनुपर्छ, मैले पनि त्यहाँ सकेको सहयोग गर्नुपर्छ भन्ने मान्यताको मान्छे म पनि हो, सकेको सहयोग म पनि गर्छु, तर यद्यपि यस्तै अवस्था हो र अब सम्पन्न गर्न सकिँदैन भनेर धुर्मु सुन्तलीले हात त्यहाँबाट चाहिँ निकालेका हुन् र अब गर्न सकिँदैन भनेर हिँडेकै हुन् भने सहयोग गर्ने ठाउँ रहँदैन। हजारौँ लाखौँ नेपालीहरूको सपनामाथि आज खेलवाड भनेको छ, हाम्रो पनि सपना थियो, हाम्रो चित्त दुखेको छ, आज हामी दुखित छौँ। धुर्मु सुन्तली फाउन्डेसन, त्यसको नेतृत्वकर्ता धुर्मुस सीताराम कटेल धुर्मुस आफै र कुञ्जना घिमिरे, उहाँहरू यसरी हामी सक्दैनौँ हामीले मात्रै गरेर नहुने रहेछ भनेर आज एकाएक निक्लिएर हिँड्दा हामीलाई पनि चित्त दुखेको छ, हामीलाई पनि दुःख लाग्यो। अब तपाईँलाई कस्तो लाग्ला यो विषयमा? अब जसरी उहाँहरूले 35% काम गर्नुभयो
र त्यो त्यहाँ चाहिँ निर्माणाधीन त्यो चाहिँ क्रिएट रङ्गशाला जसरी उहाँको त्यो एउटा भौगोलिक एउटा चाहिँ बनावट थियो, त्यहाँको एउटा लोकेसन थियो, डेकोरेसन गरिएको थियो, जुन तरिकाले निर्माण भइरहेको थियो, उहाँको मानव ग्राफिक डिजाइन थियो, अब त्यो डिजाइन अन्तर्गत उहाँले चटक्कै छोडिदिँदा भोलि अरू कुनै कम्पनीले अरू कुनै चाहिँ संस्थाले त्यो कामलाई चाहिँ उठाउनै पर्दा त्यो त फरक पर्छ होला। त्यो सम्भावना नै देखिँदैन, किन देखिँदैन भने त्यतिकै जान्छ त्यो त्यो खेर गयो। यदि भुर्मु सुन्तलीले हातै निकालेका पनि त्यो खेर गइसक्यो, किन खेर गयो भन्नुहुन्छ होला भने साढे दुई वर्षमा जम्मा 35% काम सम्पन्न भयो, 16 करोड ऋण छ उहाँहरूले भन्नुभएको छ। यसको मतलब अब साढे दुई वर्ष 5 वर्षको परियो नजान हो, अब साढे दुई वर्ष खटिँदा पनि 35% अरू काम हुन्छ, जम्मा 70% काम हुन्छ, बाकी 30% 100 बाकी 30% कामलाई अझै 1 वर्ष लाग्ला। गर्दा त यो परियोजना नै 6 वर्ष 6.5 वर्षको परियोजना बनिसक्यो, सरस्वती अङ्कगणित हिसाबले हेर्दा पनि त्यो देखियो। त्यति मात्र होइन, यो जम्मा 3 अर्बको लगानी भएको छ, 5 वर्षको परियोजना 3 अर्बको लगानी मा सम्पन्न हुने भनिएको छ। तर यही गतिले यही स्थितिले हेर्ने हो भने अब 3 वर्ष थप्दाखेरि अरू 1 अर्ब लगानी गर्नुपर्ने थप्नुपर्ने हुन्छ, त्यो 1 अर्ब कहाँबाट लिएर आउने? अहिल्यै त 16 करोड ऋण लागिसक्यो, यहाँ सीताराम कटेलले भनेअनुसार त यहाँ ऋण छ, थुप्रैलाई तिर्नुपर्नेछ, उधार तिर्न बाँकी छ भनिएको छ, ती साहुहरूले पनि अब पक्रेलान् अथवा खोज्लान्, हामीलाई चाहियो भन्लान्, कहाँबाट ल्याएर दिने? नेपालीसँग भएन दिन्छ पैसा, नभएर कहाँबाट दिन्छ? यहाँ भात खानलाई समस्या परिरहेछ, यत्रो चाहिँ कोरोनाको चाहिँ परिस्थितिमा, यत्रो कोरोनाको चाहिँ एउटा करमा नेपाली जनताहरू गुज्रिएका छन्, आर्थिक स्थिति न्यून छ, शून्य अवस्थामा छन्, अहिले के खाउँ भरे के खाउँ भन्ने स्थिति छ। भनेपछि उहाँले राज्यलाई चुनौती नै दिनुभएको हो त, यो गाउँमा निर्माण गरेर सम्पन्न गरेरै छोड्छु भनेर कम्मर कसरी लाग्यो? पछिल्लो समय जुन किसिमको स्थिति आयो त्यो चुनौती नै देखियो। पछिल्लो समय उहाँहरूले पत्रकार सम्मेलन नै गरेर, मिडिया प्रचारबाजी नै गरेर उहाँहरूले हामीले सकेनौँ भन्ने जुन किसिमका अभिव्यक्तिहरू आइराखेका छन्, यदि यो सत्य हो भने यो सरस्वती हेर्दा यो चुनौती देखियो। अब के गर्ला त यो कामलाई, जुन जुन अवस्थामा 35% काम गरेर छोडियो, यो कामलाई सरकारले अगाडि बढाउला त? अब यो सरकारले त बनाउने भएदेखि नै हाम्रो काठमाडौँकै मुल्तानीमा रहेको क्रिकेट रङ्गशाला त सरकारले बनाउन सकेको छैन, अलपत्र अवस्थामा छ, सञ्चालन भइराखेको स्थिति छैन भने अब यत्रो परियोजना अहिले सरकारले कहाँबाट गर्छ? मेरो प्रश्न, सीताराम कटेलले सञ्चालन गरेको भुर्मु सुन्तली फाउन्डेसनले पैसा जम्मा गरौ गरेन भन्ने होइन, हाम्रो चासोको विषय के हो भने गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला बनिनु पर्यो। उनीहरूले त मेरो हाम्रो घर पनि चाहिँ लोनमा छ भनेका छन्, हामी घर चाहिँ भितोमा राखेर चाहिँ त्यो पैसा लगानी गरेको छ क्रिकेट रङ्गशालामा भनिएको छ। यदि त्यसो हो भने त्यो पनि भन्नु पर्यो, प्रश्न त उठिसक्यो नि, प्रश्न नउठ्ने भन्ने त सवालै भएन। यहाँ त आम नेपालीको आम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूको, अझ विशेष गरी क्रिकेट खेल प्रेमीहरूको, क्रिकेट खेलाडीहरूको एउटा चाहिँ जुन सपना थियो त्यो सपनामाथि त खेलवाड भयो जस्तो देखियो नि सरस्वती हेर्दा। त्यसो हुनाले खेलवाड म चाहिँ मेरो व्यक्तिगत तर्फ त्यो खेलवाड भएको हो। यदि भुर्मु सुन्तलीले यो जुन रङ्गशालाको परियोजना थियो यसबाट हामी बनाउन सक्दैनौँ भनेर हात निकालेकै हुन् भने यो खेलवाड हो। यदि त्यसो होइन, हामीले केही निश्चित समयका लागि बन्द गरेका हौँ, हामी अब केही समयमै गएर त्यहाँ चाहिँ हामी काम सुरुचारु गर्छौँ भनेर फेरि उनीहरूले भन्छन् भने आम नेपालीले सहयोग गर्छ, तर आर्थिक सहयोग होइन। अब आर्थिक सहयोग कोही हुँदैन, भौतिक सहयोग हुनसक्छ, किनभने नेपालीसँग पैसै छैन, कोरोनाले गर्दा यहाँ काम पाएको छैन। होइन सर, विदेशमा विभिन्न चाहिँ डुनरहरू छन्, विदेशी दाती राष्ट्रहरू छन् नेपाललाई, थुप्रै अब एउटा नेपाल ऋणमा चलिरहेको देश हो, थुप्रै ऋणहरू ल्याएर काम गरिरहेको छ, विश्व ब्याङ्कदेखि लिएर विभिन्न ब्याङ्कहरूबाट। भोलि चाहेपछि उहाँहरूलाई फेरि विदेशी डुनरहरूले सहयोग गरेर यो कामलाई अगाडि बढाउनु त सक्नुहुन्छ नि? असम्भव भन्ने त केही नै हुँदैन, सम्भावनाका खेल त थुप्रै हुन्छन्। तर के छ भन्दा अहिलेको यही तत्कालीन परिस्थितिलाई आधार मानेर हेर्ने हो भने चाहिँ विदेशी डोनरहरूले पनि नेपालमा आएर त्यो पनि विशेष गरी एउटा संस्थाले निर्माण गर्न लागेको रङ्गशालामा लगानी गरेर उनीहरूले चाहिँ बनाइदिन्छन् भन्ने परिकल्पना गर्नु बेकार छ, त्यो सम्भावना छैन। पहिलो कुरो त हामीले बुझ्नु जरुरी छ। दोस्रो कुरो, नेपाल विदेशमै रहेका नेपालीहरूलाई नै सङ्कट परिसक्यो, त्यहीँ विदेशीहरू चाहिँ आफ्नो जीविकोपार्जनमा चाहिँ
असम्भवता देखिसक्यो, कठिन परिसक्यो, उनीहरू के खाउँ के लाउँमा परिसके, हजारौँ विद्यार्थीहरूको त्यस्तै समस्या छ विदेशमा, हजारौँ श्रमिकहरूको त्यस्तै छ, अझ विशेष गरी हाम्रो चाहिँ नि दुबई, कतार, मलेसिया, साउदी यस्ता जति पनि एउटा अरबका मुलुकहरूमा छन् हाम्रा नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, त्यहाँ सङ्कट आइलागिसक्यो। त्यसो हुनाले कसरी चाहिँ पैसा सहयोग गर्न सकिन्छ? अब भनेका छन् हामीले त महिनाको स्यालेरी काटेर पठाएका छौँ, पैसासँग साथीको पैसा पठाएका छौँ, ढुङ्गु सुन्दरले मेरो देशको नाम राख्ने छन् भनेका थिए। हिजो एउटा स्थितिमा उनीहरूले पठाए, त्यसको सट्टा मैले पनि केही सहयोग गर्नुपर्छ भने एउटा एक किसिमको चाहिँ सोच बनाएको थिएँ। जो हाम्रो विदेशी नागरिक के अरे विदेशी दाजुभाइ तथा दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरूले केही आफूले कमाएको पैसाको केही हिस्सा पठाउनु भएको थियो, तर एकचोटि पो सहयोग त एकचोटि हुन्छ नि, मागेर कहिले पनि बन्छ, मागेर यो विकास निर्माण मागेर हुने नि होइन नि। धुर्मु सुन्तलीले कलाकारितालाई छोडेर समाजसेवामा लागेका थिए, एक दुईवटा समाजसेवामा गरेका कामहरू उदाहरण यी बने, त्यसको हिसाबले अब रङ्गशाला पनि बनि पो हाल्छ कि भनेर आम नेपाली दाजुभाइ दिदीहरूले सहयोग गरे हो, त्यसमा हामीले पनि सहयोग गरेका हौँ। अब अहिले बिचमै छोडे, अब यो छोड्छौँ भने त चाहिँ अब उहाँहरूलाई त हामीले भन्नु पऱ्यो नि, हामीले दिएको सहयोगको त अब मूल्याङ्कन हुनु पऱ्यो नि, त्यो सहयोग कहाँ जान्छ? अब हाम्रो त त्यो सहयोग त बाल्लोमा पानी हाले बराबर भयो, हामीलाई हामी त चिन्तित छौँ, रङ्गशाला बनेन अब हामी के हेर्ने, हामीलाई त रङ्गशाला चाहिएको छ, हामीलाई धुर्मु सुन्तली चाहिएको होइन नि। धुर्मु सुन्तली भनेको त एउटा व्यक्ति हुन्, समाजसेवामा समाजसेवा गर्ने व्यक्तिहरू त थुप्रो हुन्छन्, भनेपछि उहाँहरूलाई सहयोग गरेका जतिले फिर्ता माग्ला नि त सर। अब सहयोग नै फिर्ता माग्ने भन्ने विषय त त्यो सवालै रहँदैन, किन भन्दा खर्च भइसकेको छ, 16 करोड त ऋणै लागिसकेको छ भन्ने कुरा आएको छ। अब त्यो धुर्मु सुन्तलीले त्यो लगाएको 16 करोड ऋण पनि यिनी हाम्रा नेपाली दाजुभाइ तथा दिदी बहिनीहरूका टाउकोमा आइलाग्यो, हामीलाई एकातिर देशको ऋणको भार छ, त्यसमाथि पनि गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको 16 करोड ऋणको भागीदार हामी पनि बन्नुपर्छ, किन भन्दा त्यहाँ ऋण लागिसकेको छ। अब यो ऋण तिरेर मात्रै त्यो बन्ने स्थिति देखिएन, लगानी 3 अर्बको प्रोजेक्ट हो, 16 करोड ऋण छ, अब कसरी अरू पैसा कहाँबाट ल्याउने? सरकारले सहयोग गर्ने स्थिति अहिले तत्कालीन देखिएको अवस्था छैन, धुर्मु सुन्तलीले आफैले भनेका छन्। त्यसो हुनाले अब कुन माध्यमबाट हुन्छ, कुन चाहिँ तरिकाबाट हुन्छ, कुन चाहिँ प्रणालीलाई अप्नाएर हुन्छ, कुन वेबाट जाँदा हुन्छ, यो धुर्मु सुन्तली फाउन्डेसनले आम नागरिकलाई भन्नुपर्छ र काम उनीहरूले यहाँबाट हात झिकेर होइन, अब त्यहीँ गएर काम गरेर सुचारू गर्नुपर्छ, यदि काम सम्पन्न गरेर देखाउनुपर्छ, काम सम्पन्न गरेर देखाउनुपर्छ, त्यो गर्यो भने आम नागरिकले धुर्मु सुन्तलीलाई फेरि पनि जय जयकार भन्नेछन्, फेरि सहयोग उनीहरूले मागेको सहयोगमा सहयोग होस्टेल हस्टे हात मिलाएर हिँड्नेछन्। यदि त्यसो होइन भने कहिले पनि सहयोग गर्ने छैनन्। धुर्मु सुन्तली फाउन्डेसन नै प्रति त्यो संस्थाप्रति र व्यक्तिप्रति पनि शङ्काको एउटा दृष्टिकोण अर्थात् त्यो शङ्का पैदा हुन्छ। आदरणीय दर्शकबिन, आज हामीसँग जसरी चितवनमा निर्माणाधीन अन्तर्राष्ट्रिय गौतम बुद्ध क्रिकेट रङ्गशाला निर्माण भइरहेको थियो र अहिले पछिल्लो अवस्था धुम्मु सुन्तलीले त्यहाँबाट हात झिकिसकेपछि आफ्नो एउटा विश्लेषण राख्नलाई आज हामीसँग मुना मदन नामले चिन्नेका टिएन धमलाले आफ्नो दृष्टिकोण राख्नुभएको थियो। र यो भिडियो तपाईँहरूलाई के कस्तो लाग्यो, धेरै मन पर्यो भने लाइक, कमेन्ट, सेयर गरेर धेरै धेरैलाई चाहिँ सेयर गरिदिनु होला भन्न चाहन्छु। र हाम्रो च्यानललाई मन परे लाइक गरिदिनु होला, र तपाईँको दृष्टिकोण के देख्नु पऱ्यो, भिडियोमा के हुनु पर्थ्यो, र तपाईँलाई आफ्नो विचार पनि कमेन्ट गरेर पठाउनु होला भन्न चाहन्छु। अब अन्तिममा हाम्रा आम दर्शक नेपाली जनतालाई के सन्देश छ तपाईँको? म अन्तिममा के भन्न चाहन्छु भने हाम्रो देश नेपालका थुप्रै कलाकारहरूले समाजसेवा गरेका छन्। ज्वलन्त उदाहरणको रूपमा अहिले धुर्मु सुन्तली फाउन्डेसनद्वारा निर्मित सीताराम कटेल र धुर्मुसले नेतृत्व गरेको रङ्गशाला निर्माण आयो, त्यस्तै श्वेता फाउन्डेसनले चाहिँ माझी बस्ती सिन्धुपल्चकमा बनाएका घटनाहरू पनि छन्, मैले अघि पनि शेष घलेले चाहिँ लाप्राकमा बनाएका नमुना बस्तीका कुराहरू पनि छन्। त्यसो हुनाले म अब आम नेपाली दाजुभाइ जस्ता जो देश तथा विदेशमा हुनुहुन्छ, स्वदेशमा हुनुहुन्छ, म उहाँहरूलाई के भन्छु भने धुर्मु सुन्तलीले रङ्गशाला निर्माणबाट हात झिकेकै हो भने हामीले खबरदारी गर्नुपर्छ। पैसाको अभावले हात झिकेका हुन् भने हामीले सकेको सहयोग अझै पनि गर्छौँ, तर उहाँहरूले भन्नु पऱ्यो, उनीहरू आउनु पऱ्यो, सीताराम पटेल धुर्मुस नै आउनु पऱ्यो, भन्नु पऱ्यो, आह्वान गर्नु पऱ्यो। यदि हात झिकेकै हो, हामी सक्दैनौँ हो भने 3 करोड नेपालीले त्यो रङ्गशाला बनाउँछन् र धुर्मु सुन्तलीलाई देखाइदिन्छन्। त्यो चाहिँ नागरिकको चुनौती हो, यदि होइन त्यसो हो भने अझै पनि हामी सहयोग गर्न तयार छौँ।
तर काम गर्नुपर्यो, रङ्गशाला बनिनु पर्यो, हाम्रो रङ्गशाला बनिनु पर्यो, अन्तर्राष्ट्रिय स्तरमा रङ्गशाला बनिएर देखिनु पर्यो, अन्तर्राष्ट्रिय स्तरको मापदण्डमा आधारित रहेर त्यो रङ्गशाला बन्नु पर्यो, खेल प्रेमीहरूलाई त्यो चाहिँ एक किसिमको मनोभावना चाहिँ बनाउनु पर्यो, क्रिकेट जो चाहिँ विशेष गरी हाम्रा क्रिकेट खेलाडीहरू छन् र त्यो क्रिकेट प्रेमीहरू छन् उहाँहरूको सपना धुर्मु सुन्तलीले साकार गर्नु पर्यो, म यही भन्न चाहन्छु। हस्, समय दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। हस्, यहाँलाई पनि धन्यवाद।